नमस्कार, म मनोज सुब्बा हाइलाइट्स अफ द डेमा यहाँहरूलाई स्वागत छ। अब सुन्नुहोस् आजको मुख्य समाचार। गुजमुमु अध्यक्ष विनय तामाङ कलकत्ता प्रस्थान। गुजमुमु विनय खेमा नारी मोर्चाद्वारा दार्जिलिङमा जुलुस निकाल्ने। गुजमुमु विमल खेमाको कालिम्पोङ 35 नम्बर समष्टिमा बैठक सम्पन्न। राज्यपालको पहाड भ्रमणमाथि पर्यटन मन्त्री गौतम देवको प्रतिक्रिया। गोरमुमु दार्जिलिङ ब्रान्च अजय एडवर्डद्वारा तग्दा टिस्टा भ्यालीका युवाहरूलाई ट्रफी प्रदान। तग्दा टिस्टा भ्याली समष्टिमा गोजमुमु विमल खेमाको बैठक सम्पन्न। अब सुन्नुहोस् समाचार विस्तारमा। गुजमुमु अध्यक्ष विनय तामाङ कलकत्ता प्रस्थान भए पश्चात पश्चिम बङ्गालको मुख्यमन्त्रीसँग राजनैतिक गतिविधिमाथि बैठक हुने बताउँदै पत्रकारहरूलाई थप जानकारी पनि दिएका छन्। Chief Minister of West Bengal, Ms. Mamata Banerjee called me on phone and she asked for the administrative meeting which is going to be held tomorrow at 3 o'clock in Nabanna. तो कल का जो बैठक मीटिंग है सेम मैडम के साथ में वो पूरी दार्जिलिंग पहाड़ तराई और डुअर्स के लिए पॉलिटिकल और पीस एंड स्टेबिलिटी के लिए बातचीत करेंगे। तो कल 3 बजे हमारा नवन्ना में मीटिंग है। तो आज मेरा साथ में मेरा महासचिव जो जीटीए चेयरमैन भी है अनिल थापा जी, वो भी हम दोनों कलकत्ता के लिए रवाना होना है। नो आई हैव ऑलरेडी टोल्ड यू कि ऑनरेबल सेम मैडम हैज़ कॉल्ड मी ऑन 26th of October regarding the administrative meeting, so which is going to be held tomorrow afternoon at 3 o'clock in Nabanna. Is there any plan? No. आपको मैं बता दूं, विमल गुरुंग is not the subject and as well as he is not the object also. विमल गुरुंग कोई सब्जेक्ट भी नहीं है, ऑब्जेक्ट भी नहीं है, and he is a fugitive leader and no one is above the law. So we should respect the judicial fabric of our India. So we are not going to share any political and administrative platform with Vimal Gurung and Roshan Giri and group. But DD has already invited Mr. Vimal Gurung after 3 years. No, as of now, दीदी के तरफ से कोई ऑफिशियल ऐसा स्टेटमेंट नहीं आया है। जो मैंने अभी आपको कह दिया है कि कल का मीटिंग जो है पूरा का पूरा नॉर्थ बंगाल, सिलगुड़ी, तराई, डुअर्स और हिल्स के लिए जो एक पीस और स्टेबिलिटी के लिए ये इसका ऊपर में हम लोग बातचीत करेंगे। देखिए, दे आर ऑल दैट इज ऑल एंग्विश, और ये जब जो भी है पब्लिक का जो रिजेंटमेंट आ रहा है वो एंटी विमल गुरुंग के तरफ जा रहा है। नॉट ओनली हैंडफुल ऑफ पर्सन, only number of person they are supporting Vimal Gurung, but the rest of the hills and the penal plains of the North Bengal they are not supporting the Vimal Gurung and his group. तो विमल गुरुंग को आपको पहाड़ चढ़ने नहीं देंगे? ना देखिए मैंने बात किया है। I don't want to comment on all these things because we are going there in Calcutta for the purpose of administrative meeting
एंड वो मैंने आपको बता दिया है So what will be the proposal? ना मेरा What देखिए will be the proposal to Chief Minister, Dada? What ना will ना be the ना proposal? आपको आप लोगों को डर है कि गुरु आने से आप लोगों का पॉलिटिकल करियर खत्म हो जाएगा? ना ये देखिए किसी के साथ में किसी का ये जन्म कुंडली नहीं लिखा होता है, ठीक है? तो ये आपने जो क्वेश्चन किया ये गलत किया है। तो ही इज नॉट अ थ्रेड ऑफ अस, वो हमारे लिए थ्रेड नहीं है, पॉलिटिकल थ्रेड नहीं है, उनका ही थ्रेड है, ठीक है ना? हम उनके लिए हम लोग थ्रेड है, लेकिन वो लोग हम लोग का थ्रेड है। ही हैज नॉट गॉट एनी पॉलिटिकल एंटिटी आउट देयर इन द नॉर्थ बंगाल इन द पॉलिटिकल सर्कल। ओके, So what will be the proposal? ना प्रपोजल मैंने बता दिया ना, एडमिनिस्ट्रेटिव मीटिंग होने जा रहा है फॉर द पीस एंड स्टेबिलिटी के लिए। बीजेपी का स्टैंड है, दूसरा पार्टी का भी अपना स्टैंड है, ठीक है? जब तक बिमल गुरुंग बीजेपी के साथ में था 3 बरस तक 4 बरस तक, इतना दिनों तक दिल्ली में, तब ये बात नहीं देखा। आज जब उनका साथ छोड़ा तब अभी बोल रहे हैं कि वो हैज़ गॉट सो मेनी केसेस 150 अबव केसेस, ये बोल रहे हैं। ये तो पहले ही बोलना चाहिए था, मैंने आगे ही बोल दिया है कि नो वन इज अबव द लॉ एंड वी शुड रेस्पेक्ट द जुडिशियल फैब्रिक ऑफ आवर इंडिया मदरलैंड। दादा चीफ मिनिस्टर ने कहा है कि गुरु का जो थिंकिंग है वो इसको इन्वाइट कर रहा है। कौन? गुरु का जो थिंकिंग है उन्होंने जो कहा था लास्ट डे को, तो सीएम ने ट्वीट किया था कि इसको वेलकम करते हैं। देखिए आपको वो लगता है ट्वीट, कि ये विश्वास आप- देखिए ट्वीट का मतलब नहीं है, ऑफिशियल स्टेटमेंट आना चाहिए, वो अभी तक ऑफिशियल स्टेटमेंट नहीं आया है। वो ट्वीट आया है तो ना ट्वीट तो मैं देखा, मेरा भी ट्वीट चलते हैं, मेरा भी तो कोई चलता है, लेकिन पार्टी चलाते हैं। देखिए आई डोंट वांट टू कमेंट ऑन बिमल गुरुंग, बता दिया मेरे को, मैंने अभी बोल दिया बिमल गुरुंग सब्जेक्ट भी नहीं है, ऑब्जेक्ट भी नहीं है मेरे के लिए। तो ममता बनर्जी ने क्यों उनको वेलकम किया, क्या लगता है आपको? देखिए वो वेलकम तो नहीं किया अभी तक ममता बनर्जी के, जिनके ऊपर यूएपी ना केस लगा हुआ है, वो कैसे घूम रहा है? नो मीस में ममता बनर्जी कोई ऑफिशियल स्टेटमेंट दिया है अभी तक? दिया है 21 तारीख से अभी तक दिया है? आप बोलिए ना, ट्वीट तो जो भी चला सकते हैं ना। हाँ, मेरा विनय तामांग का पेज भी मेरा जो सेक्रेटरी है, सेक्रेटरी जनरल है, वो चलाते हैं। दादा बिमल गुरुंग के लिए क्या आप लोगों का पॉलिटिकल करियर खत्म हो जाएगा? अरे उनका आप वही क्वेश्चन आप रिपीट कर रहे हैं। बिमल गुरुंग रोशन गिरी मेरे लिए थ्रेट नहीं है, विनय तामांग उनके लिए थ्रेट होगा। प्रेजेंट सिचुएशन क्या है? प्रेजेंट सिचुएशन इज पीसफुल। अभी टूरिस्ट लोग आ रहे हैं, जा रहे हैं, अभी देख रहे हैं बहुत का सारा बुकिंग चल रहा है। ये सब अभी जो कोविड-19 का जो फेज चला गया है, तो उसके बाद में अभी 1 बरस के बाद में टूरिस्ट सीजन वहाँ पे है, पीस है, सब है। फिर तो अशांति होगा, क्या करेंगे आप लोग? देखिए वी आर नॉट इन, देखिए हम लोग एडमिनिस्ट्रेशन नहीं है, और शांति होगा अशांति होगा ये एडमिनिस्ट्रेशन को देखना है ना। देखिए we are going to disclose all this matter after the meeting only tomorrow. Thank you. गुजुमुमु विनय खेमा नारी मोर्चाद्वारा आगामी 3 नोभेम्बर 2020 को दिन रेलवे स्टेशनदेखि दार्जिलिङको चोक बजारसम्म शान्तिमय जुलुस निकाल्ने नारी मोर्चा अध्यक्ष उर्मिला सिंहले बताएकी छिन् भने उक्त जुलुस गोजमुमु एक अध्यक्ष बिमल गुरुङको पहाड आगमनले अशान्ति हुने लक्षण देखिएपछि गरिने भएको जानकारी पनि दिएकी छिन्। च्यानल हेरेर बसिरहनु भएको सम्पूर्ण हाम्रो दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक सँगसँगै बाहिरतिर छरिएर बसेका सम्पूर्ण हाम्रो गोर्खे सन्तानलाई अभिवादन चढाउँदै तिहारको शुभकामना पनि हामी जनाउँदै विशेष यो दार्जिलिङ महकुमा समिति नारी मोर्चा म स्वयं सभानेत्री प्रेसिडेन्ट उर्मिला सिंह अनि सचिवा श्रीमती पासाङ अग्रवाल, सेन्ट्रल कमिटी हाम्रो सुषमा बहिनी सँगसँगै हामी सबै सब डिभिजनबाट आएका छौँ र हामी आज विशेष किन आयौँ र यसरी प्रेस रिलिज किन गर्नु परिरहेको छ भन्दा आजको जुन दार्जिलिङको माहौल र वातावरण छ यसलाई नै हामीले हेरेर विचार गरेर हामी आउन कर लाग्यो र विशेष आज नै हामी आएको कारण चाहिँ आज हाम्रो यस हलमा नै हाम्रो आज मिटिङ थियो। भोलि हाम्रो
जनसभा भइरहेको छ। जनसभा के को निम्ति भन्दा हामीले कसैको विरोध गरेर कसैलाई आउन नदिनुको निम्ति होइन। हामी हाम्रो पहाडमा विगत 2017 देखि जसरी शान्ति आएको छ त्यो शान्तिलाई भङ्ग गर्न नदिनुको निम्ति र जसरी हाम्रो दुईजना नेताहरू जसलाई डरलाग्दो गद्दारको लान्छना लागेको सबैलाई विदितै भएको, मिडिया भाइहरूलाई त झन् थाहा नै भएको हो र उहाँहरू कस्तो अवस्थामा दार्जिलिङमा आगो जलिरहेको बेलामा यस्तो प्रकारले उहाँहरूले फेरि पनि त्यो दार्जिलिङलाई शान्त दार्जिलिङ बनायो, सुन्दर दार्जिलिङ बनायो र बनाइ नै रहेको छ र नयाँ सोच नयाँ विचार हामीले त्यसै भनेकै छैनौँ र हामी यही नयाँ सोच नयाँ विचारको समर्थनमा नाम हामी तोक्छौँ। हाम्रो श्रीमान विनय तामाङ अध्यक्ष महोदय गोजामुमो अनि अनित थापाज्यू हाम्रो महासचिव हाम्रो पार्टीको गोजामुमो महासचिव सँगसँगै जिटिए चेयरम्यान पनि हुनुहुन्छ र यो म सुरु गर्दा नै म भन्न चाहन्छु, भूमिकामै म भन्न चाहन्छु, किनकि हामीले किन समर्थन गर्यो अरे उनीहरू पनि त्यहाँ रहेछ भन्ने होइन। हामीले उहाँहरूको काम, उहाँहरूको विचार, उहाँहरूको त्याग जम्मै कुरो हामीले हेऱ्यौँ। प्रत्येक क्षेत्रमा तपाईँहरूले पनि खिच्नु जाइरहनु भएको छ, ठाउँ ठाउँमा खिचिरहनु भएको छ। प्रत्येक ठाउँमा सडकमा ओर्लिने नेता हामीले कहीँ पनि देखेको थिएनौँ। श्रीमान सुभाष घिसिङ हामीले देख्यौँ, कहीँ पनि ऊ ठिक स्पटमा कहीँ पनि देखेनौँ। विमल गुरुङ दाजु, सबैले दाजु नै भन्छौँ, उहाँ त झन् कहीँ पनि जानु नै हुन्थेन, एक ठाउँमा बसेर उहाँले अर्डर गर्नुहुन्थ्यो, नारीलाई होस् युवालाई होस् अर्डर गर्नुहुन्थ्यो। तर तपाईँहरूले देखिरहनु भएको छ विगत मार्चदेखि लकडाउन सुरु भयो। लकडाउनको क्रममा कोरोना कालमा तपाईँहरूले देख्नुभयो हाम्रो दुईटा नेता अध्यक्ष श्रीमान विनय तामाङ अनि महासचिव श्रीमान अनित थापाज्यूलाई हामीले कहाँ चाहिँ देखेनौँ त? कस्तो कस्तो अप्ठ्यारो ठाउँमा पनि उहाँहरूले हामीसँग होइन, त्यो जुन आपत आएको छ सर्वव्यापी विश्वव्यापी कोरोना काललाई उहाँहरूले परवाह नगरिकन उहाँहरूले सहायता गर्ने काम गर्यो। अचम्मको कुरा, इमर्जेन्सी यति साह्रो आपतकालीन अवस्थामा पनि उहाँले हस्पिटल तयार गर्नुभयो र त्यो हस्पिटलले कति चाहिँ सेवा दियो त्यो देखिरहेको छ सबैले। लकडाउनको समयमा बाहिर हाम्रो प्रवास गोजमुमो एकका अध्यक्ष विमल गुरुङलाई स्वागत जनाउनको निम्ति कालिम्पोङ जिल्ला समितिले 35 नम्बर समष्टिका सदस्यहरूलाई लिएर बैठक बसेको बैठकमा उपस्थित सदस्यहरूले बताएका छन्। हजुर, हामी 35 नम्बर समष्टि नारी मोर्चा आज हाम्रो यो कमज्योति स्कुल परिसरमा हाम्रो 35 नम्बर समष्टिका भाइहरूले जुन सभा राख्नु भएको छ है, त्यो सभा चाहिँ के थियो भने त्यो सभामा चाहिँ हाम्रो अध्यक्ष आउनुहुने अनि उहाँका जति सहयोगहरू छन्, विस्थापित भएका दाजुभाइहरू छन्, उहाँहरूलाई अब हामीले कसरी ल्याएर आउने गर्ने, कसरी उनीहरूको निम्ति हामीले काम पुरा गर्ने भनेर गरेको मिटिङ हो। अनि हामी 35 नम्बर समष्टिका हामी नारी मोर्चाहरू यही भन्न चाहन्छौँ कि हाम्रो अध्यक्ष विमल गुरुङज्यूलाई अनि जति पनि विस्थापित हुनुभएका हाम्रा दाजुभाइहरूलाई हामी हाम्रो 35 नम्बर समष्टि नारी मोर्चा तर्फबाट हामी उहाँलाई हार्दिक पश्चिम बङ्गाल पर्यटन मन्त्री गौतम देवले सिलगढीको एक पत्रकार सम्मेलन मार्फत पहाडमा राज्यको राज्यपाल जगदीप धनकारको पहाड भ्रमणमाथि यस प्रकारले खण्डन गरेका छन्। এটা নিয়ে আমি একটা কথাই বলতে চাই যে ওনার কোনো বক্তব্য থাকলে উনি সাংবিধানিক প্রধান, সেটা নিয়ম হচ্ছে উনি কেন্দ্রীয় সরকারকে রিপোর্ট পাঠাতে পারেন, রাজ্য সরকারের সাথে তথ্যের আদান প্রদান করতে পারেন। বাংলায় মাননীয় মুখ্যমন্ত্রী মমতা বন্দ্যোপাধ্যায়ের নেতৃত্বে 24/7 যে দক্ষতার সাথে, যে ডেডিকেশনের সাথে আমাদের স্বাস্থ্যকর্মী, পুলিশ, আশা কর্মী, সাফাই কর্মী, অ্যাজ এ হোল সমস্ত এনজিও ক্লাব সবাই মিলে করোনা পদ্ধতিকে যেভাবে, করোনা বিষয়টিকে যেভাবে কমব্যাট করেছে, যেভাবে ডে 1 থেকে প্রোটোকলগুলোর কথা বলা হয়েছে, কোমরবিডিটির কথা বলা হয়েছে, ডেথ টলের কথা বলা হয়েছে, পরবর্তীকালে দেখা গেছে সারা ভারতবর্ষ সেই নীতিগুলোই ফলো সাথে
রাজ্যের সাংবিধানিক প্রধানকে অমান্য রাজ্যপালকে সংবিধানের নির্দেশ বিনয়ের সাথে স্মরণ করিয়ে দিতে চাই। অতীতে কোনো রাজ্যপালের বাংলায় এ ধরনের ভূমিকা আমরা দেখিনি, সংবিধানের কোনো মান্যতা দেন না। আমরা বিনীতভাবে বলব যে রাজ্যপালও যেন সংবিধানের নির্দেশ অনুযায়ী কাজ করে, রাজ্যপালও যেন কোনো রাজনৈতিক দলের মুখপত্রের ভূমিকায় অবতীর্ণ না হন এবং তিনিও যেন বাংলায় আগুন নিয়ে খেলা না করেন। বিনীতভাবে राज्यपाल के আমরা স্মরণ করিয়ে गोरमुमु दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डद्वारा तग्दा टिस्टा भ्याली समष्टि अन्तर्गत नवा बसन्त स्पोर्टिङ क्लब रङ्गली सिरुबारी गाउँका युवाहरूलाई लाते भकुण्डो प्रतियोगिताको निम्ति ट्रफी प्रदान गरेको समष्टि सभापति सुदेश राईले जानकारी दिँदै धन्यवाद पनि दिएका छन्। नमस्कार। र जति पनि यो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई अब आउँदो यो दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो विशेष गरी आज हामी रङ्गली नवबसन्त स्पोर्टिङ क्लबद्वारा जुन चाहिँ यो 3 दिवसीय लाते भकुण्डोको हामीले आयोजना गरेको थियौँ र यसको आज सेमी फाइनल अनि फाइनल खेल आज आइतबार सम्पन्न गर्न लागिरहेको छौँ र यो जति पनि यो हाम्रो फाइनल खेलको निम्ति हामीले माथि अजय फाउन्डेसनको निमित्त अजय फाउन्डेसनको अजय सरलाई हामीले यो ट्रफीहरूको निम्ति हामीले अपिल गरेको थियौँ र उहाँले यो फाइनल खेलको निम्ति यो विनर्स अफ ट्रफी रनर्स अफ ट्रफी साथै इन्डिभिजुअल यो मेडलहरू दिएर हामीलाई जुन चाहिँ सहयोग गर्नुभएको छ त्यसको निमित्त हामी अजय सरलाई अजय फाउन्डेसनलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। साथै अब आगामी दिनहरूमा पनि उहाँ यस्तै सहयोगको उहाँसँग हामी अपेक्षा राख्दछौँ। धन्यवाद। वर्तमान पहाडको राजनीतिक परिस्थितिमाथि हिल तृणमूल कांग्रेस पार्टी अध्यक्ष एलबी राईले आफ्नो प्रतिक्रिया जनाउँदै माथिल्लो स्तरबाट जे निर्णय आउँछ त्यसैमाथि सहमति रहने बताउँदै पहाडमा तृणमूल कांग्रेस पार्टीले रोजगार शान्ति र विकास चाहन्छ भन्दै थप जानकारी पनि दिएका छन्। घटनाक्रमहरू भइरहेको छ हैन। एज तपाईँ अध्यक्षको नातामा यो घटनाक्रमलाई कसरी हेर्नु भएको छ? अब यो घटनाक्रम त भन्नु मिलेन हैन, किनभनेदेखि यो त मतलब जुन किसिमले हाइकमान्डले डिसिसन लिएको छ त्यसलाई त अब हामीले मान्नु पर्यो र हाइकमान्डसँग के बातचित भएको छ त्यो अहिलेसम्म हामीलाई कुनै मतलब पुष्टि भएको छैन। तर अब हामीले हाइकमान्डको जस्तो किसिमको डाइरेक्सन हुन्छ हामी त्यही आधारमा हामीहरू काम सुरु गर्ने र अब हाम्रो घटनाक्रम भन्दाखेरि अब हाम्रो पार्टीको अर्गनाइजर हुँदै जान्छ र हामीहरू आफ्नो तरिकाले हाम्रो पार्टीको अर्गनाइज चाहिँ अगाडि बढाउनलाई हामी कोसिस गरेको हुन्छौँ। अहिले अब जिजिएम 1 र जिजिएम 2 माझको द्वन्द्वको स्थिति देखिँदैछ नि हैन, त्यसलाई त्यो पहाडमा द्वन्द्वको स्थिति देखिँदैछ। एकाअर्कामा विरोधका कुराहरू विरोधका जुलुसहरू पनि भइरहेको छ। अब पहाडमा अशान्ति सिर्जना हुने सम्भावनाहरू पनि देखिँदैछ नि त है। त्यसमा यहाँहरूको भूमिका कस्तो रहन्छ त शान्ति स्थापनाको? अब हामी पहिलादेखि म टिएमसी पार्टीमा हामीहरू पहिलादेखि हामीहरू विकास हुनुपर्छ, पहाडमा शान्ति हुनुपर्छ भन्ने हामीले कायम गरेर सबभन्दा प्रथमै हाम्रो मुद्दा नै यो हो कि पहाडको विकास हुनुपर्छ र शान्ति हुनुपर्छ। र म एज ए टिएमसीको अध्यक्षको हैसियतमा यही भन्न चाहन्छु कि पहाडमा हेर्नुहोस् राजनीतिक उथलपुथल हुन्छ, राजनीति गर्नु सबैले पाइन्छ, राजनीति गर्नुपर्छ, तर अशान्ति चाहिँ कुनै पनि पार्टीले क्रिएट गरिदिनु हुँदैन। टिएमसीले पनि हुँदैन, कुनै पनि पार्टीले कुनै पनि अन्य राजनीतिक दलले पनि। पहाड अशान्ति पहाड अशान्ति भएर बहुत दिन झेलेर गयो र पहाडले बहुतै मतलब दुःख सहाएर आएको छ अहिलेसम्म। अब उसो पहाडले दुःख सहनु हुँदैन, अशान्ति क्रिएट हुँदैन। कुनै पनि राजनीति त गर्नु आफ्नो आफ्नो तरिकाले पाइन्छ नि, प्रत्येकले पाइन्छ। आज हामी पाउँछौँ, जेनलेफले गरिरहेको छ, यहाँ गोजामुले गरिरहेको छ, क्रामाकले गरिरहेको छ। राजनीतिक आफ्नो क्षेत्रमा राजनीतिक सबैले पहाडकै मतलब विकासको लागि आफ्नै जनताको लागि राजनीतिक आफ्नो क्षेत्रबाट गर्न पाइन्छ, तर पहाडमा अशान्ति चाहिँ नहोस् भन्ने म सबैलाई अपिल गर्न चाहन्छु। कुनै पनि राजनीतिक दलले पहाडमा अशान्ति चाहिँ गरिदिनु हुँदैन। गोजमुमु विमल खेमाको बैठक पार्टी अध्यक्ष विमल गुरुङको पहाड आगमनलाई लिएर कालिम्पोङको दुःख निवारक सम्मेलन भवनमा भयो भने पार्टीका सदस्यहरूले उक्त विषयमाथि आफ्नो आफ्नो मन्तव्य यस प्रकारले पोखेका छन्। गोर्खा जनमुक्ति मोर्चा विमल पन्थी भनेर जुन सम्बोधन गरिन्छ सँग आज
प्रत्यक्ष या परोक्ष रूपमा जोड्नु भएको सम्पूर्ण महानुभावगणलाई विजयादशमीको शुभकामना। अनि अक्टोबर अध्यक्ष विमल गुरुङको प्रेस कन्फरेन्सपछि विभिन्न प्रकारको प्रतिक्रिया या वाद विवाद सिर्जना भएको हामी देखिरहेका छौँ। हाम्रा साथीहरूले जसले अहिले जिटिए चलाइरहेका छन् गोर्खा जनमुक्ति मोर्चा, जसलाई 2बाट भनेर सम्बोधन गरेको छ, उहाँले भनिरहेछन् 2017मा नै यो बुझेर यदि अध्यक्ष महोदयले निर्णय लिइदिनु भएको भए आज यो दिन आउने थिएन भनेर उहाँले जुन एक प्रकारले आफूलाई ढाकछोप गर्ने काम गरिरहेका छन्, त्यो बारे पहिलो हाम्रो प्रत्युत्तर हामी दिन चाहन्छौँ। 2017मा जब बङ्गाल सरकारको तर्फबाट पश्चिम बङ्गाल राज्यपाल जगदीप धनखडले पहाडमा प्रथम पटक भ्रमणको निम्ति आएको बताउँदै पत्रकारहरूलाई उक्त विषयमाथि अधिक जानकारी पनि दिएका छन्। I am extremely pleased, very happy and delighted, and more important, I have seen, felt and appreciated the warmth of the people. Their body language is magnetic, very captivating, as captivating as the beauty of the place. It is not without reason that Darjeeling was put at the highest pedestal as Queen of Hills. It is not only on account of beauty of nature, but on account of its rich human resource. A resource that is glorified nationally and globally. A resource whose qualities of head and heart, whose qualities of culture, ethics, dedication, integrity, courage are envied by all and evoke instant respect. I will try to use this tenure, this stay, to their advantage, to their benefit. And I have no doubt their expectations from their first servant will fructify into positive outcomes. Thank you so much. गोजमुमु विमल खेमाका नेता सुक्रज तामाङले नाग्रे धजे समष्टिद्वारा पार्टी अध्यक्ष विमल गुरुङको राजनैतिक घोषणालाई स्वागत जनाउँदै नागरी चियाबारी मङ्गरजुङ 10 नम्बरमा पार्टी अध्यक्ष विमल गुरुङलाई स्वागतको निम्ति सभा सम्पन्न भएको बताएका छन्। जय गोर्खा। आज नागरी धजे समष्टि 16 नम्बर समष्टिबाट हामीले यहाँ सानो सभा राखेका थियौँ। कारणवश के थियो भनेदेखिलाई विशेष कुरा हाम्रो अध्यक्षज्यू विमल गुरुङज्यू आफ्नो घर, आफ्नो माटो, आफ्नो जग्गामा आउनुहुँदैछ र साथसाथै विस्थापितहरू जति पनि 5000 विस्थापित साथीभाइहरू उहाँहरू पनि भूमिगत हुनुहुन्थ्यो र उहाँहरू पनि आफ्नो जग्गामा, आफ्नो घर परिवारमा, आफ्नो शाखा सन्तानमा, आफ्नो गोर्खे सन्तान दाजुभाइहरूलाई भेट्नको लागि र भित्र उहाँहरू आफ्नो जग्गामा आउनुहुँदैछ। उहाँलाई हामी एकदम नागरिक धजे समष्टिबाट भव्य रूपले उहाँलाई हामी स्वागत गर्ने पुग्नेछौँ, अध्यक्षज्यू लगायत 5000 विस्थापितलाई। र आज हामीले सानो सभा राख्दाखेरि पनि त्यही विषय कुराहरू थियो र जति पनि हाम्रो 16 नम्बर समष्टि नागरी धजे समष्टि एकदमै खुसी छ। जो दाजु पहाड आउनुहुँदैछ आफ्नो जाति र माटोको लागि फेरि पनि उहाँले एउटा गोर्खे सन्तानको लागि उहाँले एउटा जुन प्रकारले बलिदान त्याग दिनुभयो त्यही प्रकारले आएर पनि आउँदो दिनहरू पनि फर्दर आउँदो दिनहरू पनि अवश्य उहाँले गोर्खाको लागि नै अघि लड्छ भन्ने हामीलाई पूर्ण आशा छ र उहाँलाई हामी भव्य रूपले उहाँलाई स्वागत गर्नेछौँ र जबसम्म उहाँको एउटा गोर्खाल्यान्डको शब्द छ, गोर्खाल्यान्ड जब फत्ते हुँदैन तबसम्म हामी नागरिक धजे समष्टिले उहाँलाई एकदमै धेरै मात्रामा हामीले उहाँलाई हेल्प गर्नेछौँ र आउँदो इलेक्सनमा पनि तपाईँको 21 को इलेक्सनमा पनि तपाईँको अध्यक्षज्यूको जुन प्रकारको निर्णय हुन्छ उहाँलाई हामीले भोट एउटा धेरैभन्दा धेरै लाखौँ भोटले हामीले उहाँलाई एउटा शिर उपर खडा गर्नुको लागि गोर्खे सन्तान उहाँहरूको शिर खडा गर्नुको लागि हामीले उहाँलाई भोट दिएर जिताउनेछौँ भन्दै आजको यो 2 शब्द म यहीँ समाप्त गर्न चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय दिल्ली। सांगठनिक गतिविधिलाई तीव्र पार्न हेतु गोरामुमु खरसाङ ब्रान्च कमिटीको सांगठनिक सभा गोर्खा जन पुस्तकालयमा बसेको पार्टीका सदस्यहरूले जानकारी दिएका छन् भने सभा विषयमा पार्टीका नेतृत्वहरूले आफ्नो आफ्नो मन्तव्य यस प्रकारले पोखेका छन्। नमस्कार। र आज हाम्रो 1 तारिकको दिन
1 नोभेम्बर 2020 को दिनमा गोर्खा लाइब्रेरीमा है हाम्रो अध्यक्ष श्रीमान मोहन घिसिङज्यूको जन्मदिनको शुभ अवसरमा हामीले एउटा खरसाङ ब्रान्चको आयोजनामा एउटा साङ्गठनिक सभा राखेको थियौँ र यो सभामा हामीले त्यही आउने दिनको आगामी दिनको कार्यक्रमहरू बारेमा दिवाली बादमा समष्टि भ्रमण साथै वर्तमान अहिले चलिरहेको राजनीतिक अब दौडपेच जुन चाहिँ हुँदैछ र विशेष अब हामी जेएनएलएफको पक्षबाट चाहिँ अब के भन्नु चाहन्छु भने चाहिँ जुन चाहिँ 2019मा हाम्रो मोहन घिसिङज्यूले विगत दिनमा उहाँप्रति घटेको घटनाहरूलाई पनि त्यस्तो एउटा अब परा सारेर आफ्नो राजनीतिक गोर्खा जातिलाई झुकेको शिरलाई उठाउनुको निम्ति र विश्वभरि छरिएर बसेको गोर्खाको झुकेको शिरलाई उठाउनुको निम्ति उसले विगत दिनको उसको परिवारप्रति गरेको अपमानलाई पनि पर सारेर जुन चाहिँ 2019मा एउटा गठबन्धन गरियो र गोर्खा एकतालाई कायम राख्ने प्रयास गरियो र प्राय त्यो सबै कुरो सफलतापूर्वक अब हुँदै आएको हो भएकै हो। बिजेपी राजु विष्टज्यूलाई हामीले भारी मतले पनि हामी गोर्खा एकता कायम राखेर जिताएकै हो र अचानक यो 10-12 दिन अगाडिको जुन चाहिँ घटना हाम्रो अब अगाडि आयो कि विमल गुरुङज्यू चाहिँ अब कलकत्ता आएर जुन चाहिँ एउटा अब उहाँले घोडा टेक्ने जुन चाहिँ एउटा अब माने एउटा जातिप्रति जुन चाहिँ एकताप्रति गोर्खा एकताप्रति चाहिँ एउटा अब कस्तो भन्दाखेरि चाहिँ जुन चाहिँ एउटा गोर्खा एकतालाई जुन चाहिँ कायम राख्नुलाई हामी 2019मा एकता भएको थियौँ त्यो चिजलाई चाहिँ उहाँले घोडा टेकेर चाहिँ उहाँले गोर्खा जातिलाई झुकाएको होइन तर एउटा कुरो चाहिँ यहाँ छ कि ऊ आफै मात्रै झुकेको हो ऊ आफै बाँच्नुको निम्ति मात्रै र सारा हामी अब विश्वभरि छरिएको गोर्खा जातिलाई हामी एउटा सूचना दिन चाहन्छौँ कि तपाईँहरू निर्धक्क बसिदिने कहिले पनि आवेशमा आएर र तपाईँहरू निराश नभएर नबसिदिने कारण अहिले पनि पहाडमा गोर्खा जातिको निम्ति उन्मुक्तिको निम्ति विश्वभरि छरिएर बसेको गोर्खालाई उन्मुक्ति निम्ति दिलाउनुको निम्ति चाहिँ हरियो झन्डा चाहिँ जिउँदैछ र मोहन घिसिङको कुशल नेतृत्वमा अब आउने दिनमा धेरै राम्रो राम्रो कुराहरू अगाडि अब दिल्लीमुखी हामी गर्दैछौँ। हाम्रो केन्द्रीय समितिले आफ्नो प्रकारले कामहरू राख्दैछ र यो किसिमले चाहिँ अब आउने दिनमा अब राम्रो छ र बिजेपी प्रति पनि हाम्रो एउटा पूर्ण विश्वास छ। यसपालि चाहिँ एउटा अब उहाँले पनि एउटा अब राजनीतिक धर्म निभाउने समय पनि आएको छ र पिपिएसलाई अब उहाँले खुलासा गर्ने पनि समय आएको छ र आउने दिनमा अब विन्टर सेसन र बजेट सेसन अब दुईटा सेसन बाँकी नै छ र यो दुईटा सेसनमा चाहिँ पहाडको गोर्खा जाति मात्रै नभएर विश्वभरि छरिएर बसेको गोर्खाको निम्ति चाहिँ उहाँले एउटा बिल गोर्खा जातिको सुरक्षाको निम्ति अवश्य ल्याउँछ भन्ने हामीलाई पूर्ण विश्वास छ र गोर्खा जातिको निम्ति बिजेपी सरकार अहिले पनि गम्भीर छ र अहिले कसैले के लन्छना लगाउँछ के गर्छ के गर्दैन त्यो उहाँहरूको व्यक्तिगत कुरा हो तर जेएनएलएफ पार्टी अहिले पनि उहाँहरूप्रति पूर्ण भन्दा पनि पूर्ण विश्वास र आशा राखेको छौँ कि योपालिको दुईटा सेसनमा चाहिँ एउटा सेसनमा हाम्रो पहाडको निम्ति चाहिँ एउटा बिल अवश्य ल्याउँछ बिजेपीको सरकारले भन्ने हामी पूर्ण आशा छौँ। र रह्यो कुरा अब जुन चाहिँ आजको हिजो मात्रै अब जुन चाहिँ अब पहाडमा अब खरसाङ मोटर स्ट्यान्डमा एउटा जनसभा राखियो होइन गोजमुटुको र अस्तिको दिन मपल खरसाङ। आजलाई बिदा दिनुहोस्, हेर्न नभुल्नुहोला डिस्टर रङ्गीन टेलिभिजन प्रतिबिम्ब पहाडको।